कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। सत्ता गठबन्धन कार्यदलको बैठक जारी। सरकारको न्यूनतम साझा कार्यक्रम टुङ्गो लगाउने। एमाले अध्यक्ष ओली र नेता नेपालबीच आज भेटवार्ता हुँदै पार्टी एकता प्रक्रिया अघि बढाउने विषयमा छलफल हुने। सिन्धुपाल्चोकमा मेलम्चीको कटान अझै रोकिएन। बाढीले गैराती मेलम्ची बजारका 7 घर बगायो। अफगानिस्तानको लस्करगाह शहरमा सेना र तालिबान विद्रोही बीच भीषण युद्ध। विद्रोहीले टेलिभिजन स्टेसन नियन्त्रणमा लिए। र अन्तर्राष्ट्रिय क्रिकेटबाट पारस खड्काद्वारा सन्यासको घोषणा। नेपाली क्रिकेटको विकासमा लागिरहने प्रतिबद्धता। अब खबरको सिलसिला प्रारम्भ गरौं। सत्ता गठबन्धन कार्यदलको बैठक सम्बन्धी प्रसङ्गबाट। सरकारको न्यूनतम साझा कार्यक्रम टुङ्गो लगाउन सत्ता गठबन्धन कार्यदलको बैठक जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले सरकार सञ्चालन कार्यविधि र मन्त्रीहरूको आचार संहिता टुङ्गो लगाउने बताइएको छ। सरकार सञ्चालनका लागि साझा न्यूनतम कार्यक्रमको मस्यौदा महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा कार्यदलले तयार गरिसकेको छ। कार्यदलमा कङ्ग्रेसका मिनेन्द्र रिजाल, रमेश लेखक, माओवादी केन्द्रका देव गुरुङ र वर्षमान पुन, जसपाबाट राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव सदस्य छन्। कार्यदलले सरकारको नीति तथा कार्यक्रम संहिताको कार्यान्वयन लगायतका विषयको खाका समेत तयार गर्ने जिम्मेवारी पाएको छ। सरकारको साझा कार्यक्रमका विषयमा सत्ता साझा दलहरूबीच सोमबार पनि बालुवाटारमा छलफल भएको थियो। साझा कार्यक्रम तयार गरेर मन्त्री परिषदलाई पूर्णता दिने गठबन्धनको तयारी छ। प्रधानमन्त्री नियुक्त भएको लामो समयसम्म पनि सरकार विस्तार गर्न नसकेको भन्दै शेरबहादुर देउबाको आलोचना हुँदै आएको छ। गठबन्धनका सहभागी कङ्ग्रेससहित माओवादी केन्द्र र जसपाले पनि आकांक्षी धेरै हुँदा मन्त्री बन्नेको नाम तय गर्न सकेका छैनन्। नेपाली कङ्ग्रेसले स्थानीय तहको निर्वाचन कार्यतालिका छोटो अवधिमै सकेर पूर्व निर्धारित कार्यतालिकामै केन्द्रीय महाधिवेशन गर्ने तयारी थालेको छ। 2 दिनभित्र क्रियाशील सदस्यता विवाद टुङ्ग्याएर त्यसपछि नयाँ मिति घोषणा गर्ने तयारीमा कङ्ग्रेस नेतृत्व लागेको हो। वडा, गाउँपालिका, नगरपालिका, प्रदेश, सङ्घीय निर्वाचन क्षेत्र र प्रदेश स्तरको अधिवेशनको अन्तर 1-2 दिन मात्रै राखेर भए पनि समयमै अधिवेशन गर्ने तयारी कङ्ग्रेसले गरेको हो। वडा र पालिका स्तरको अधिवेशन सम्भव भएसम्म 1 दिन र नभए 1 दिन मात्र फरक गर्ने तयारी छ। यसअघिको कार्यतालिकामा वडा र पालिका स्तरको अधिवेशनमा 4 दिनको फरक थियो। यसका साथै जिल्ला र प्रदेश स्तरमा हुने फरक पनि छुट्याइने बताइएको छ। जिल्लामा पनि प्रदेश निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचनको क्षेत्र र जिल्ला अधिवेशनमा 1-2 दिनकै फरकमा गर्ने गरी नयाँ मिति तयार गर्न लागिएको छ। कङ्ग्रेसले भदौ 16 गते 14औं केन्द्रीय महाधिवेशन शुभारम्भ गर्ने तय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका नेता माधव कुमार नेपालबीच आज बिहान भेटवार्ता भएको छ। कोटेश्वर स्थित एक व्यापारीको घरमा 2 नेताबीच कुराकानी भएको हो। समसामयिक राजनीतिका साथै सरकारमा सहभागिताको विषयमा 2 नेताबीच कुराकानी भएको बताइएको छ। नेकपा एमालेमा ओली र नेपाल पक्षबीच विवाद उत्कर्षमा पुगेपछि दाहालले नेपाललाई केही नेता नियमित जस्तो भेट्दै आएका छन्। नेपाल समूहलाई सरकारमा सहभागी हुन दाहालले केही समयदेखि दबाब दिँदै आएका छन्। एकता प्रक्रिया अघि बढिरहेको भन्दै नेपाल समूहले भने तत्कालै सरकारमा सहभागी हुने सम्भावना कम रहेको बताउँदै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओली तथा वरिष्ठ नेता माधव कुमार नेपालबीच आज भेटवार्ता हुने भएको छ। पार्टी एकता प्रक्रिया अघि बढाउने विषयमा 2 नेताबीच छलफल हुन लागेको हो।
लामो समयदेखि एक अर्कालाई आरोप प्रत्यारोप गर्दै आएका दुई नेता दोस्रो तहका नेताहरूको आग्रहपछि भेटका लागि तयार भएका हुन्। एमालेको विवाद समाधानका लागि गठन गरेको विघटित कार्यदलका सदस्यहरूको नियमित अनौपचारिक संवाद र हलका कारण दुई नेता भेटवार्ताका लागि तयार भएको बताइएको छ। दुई नेताबीच भेटवार्ता हुने तयारी भएको भए पनि समय र स्थानबारे टुङ्गो लागेको छैन। भेटवार्तामा दुई नेताबीच आन्तरिक विवादको न्यूनतम सहमतिका विषयमा छलफल हुने बताइएको छ। नेता नेपाल पक्षको स्थायी कमिटी बैठकले पनि पार्टी एकतामै जोड दिँदै वार्ताका लागि तयार हुन नेता नेपाललाई सुझाव दिएको थियो। सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभाको 8औं अधिवेशनको 6औं बैठक आज बसिरहेको छ। बैठक केही बेर अगाडि संसद भवन नयाँ बानेश्वरमा बसिरहेको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक वर्ष 2076-77 को मुस्लिम आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। त्यस्तै तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2048 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा दार्चुला क्षेत्र नम्बर 2बाट निर्वाचित सदस्य अकबर बहादुर सिंहको निधनमा शोक प्रस्ताव पारित गर्ने कार्यसूची छ। पछिल्लो समय संसद बैठक बिजनेसविहीन हुँदै गएकोमा गुनासो बढेको छ। राष्ट्रिय सभा, प्रतिनिधि सभा र विषयगत समितिमा 55वटा विधेयक भए पनि तिनलाई अघि बढाउने प्रक्रिया भने थालिएको छैन। सङ्घीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा 36 र राष्ट्रिय सभामा 19वटा विधेयक रहेका छन्। तीमध्ये 10-10वटा विधेयक दुवै सदनको विषयगत समितिमा छलफलको क्रममा छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालका प्रमुख कार्यकारी अधिकारी डाक्टर जागेश्वर गौतमसहित 4 जनाको जिम्मेवारी हेरफेर गर्ने निर्णय रोकेका छन्। प्रधानमन्त्री देउवाले स्वास्थ्य मन्त्रीको जिम्मेवारी आफैसँग राखेर उमेश श्रेष्ठलाई राज्यमन्त्री नियुक्त गरेका थिए। राज्यमन्त्री श्रेष्ठले डाक्टर गौतमलाई प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथली सरुवा गरेका थिए। युनिफाइड केन्द्रीय अस्पतालका प्रमुख कार्यकारी अधिकारीमा ट्रमा सेन्टरका डाक्टर रुद्र बरासिनलाई पठाएका थिए। यस्तै स्वास्थ्य समन्वय महाशाखामा डाक्टर विवेकलाल कर्ण र सार्क क्षयरोग केन्द्रमा डाक्टर रीता भण्डारीलाई पठाएका थिए। तर प्रधानमन्त्री देउवाले राज्यमन्त्री श्रेष्ठले गरेको सो निर्णय कार्यान्वयन रोकेका हुन्। कक्षा 12 को परीक्षा निर्धारित मितिमै हुने राष्ट्रिय परीक्षा बोर्डले प्रश्न पारेको छ। कक्षा 12 को परीक्षा अन्योलमा परेको तथा अकस्मात स्थगित भएको भनेर आएका खबरको हल्लाको पछि नलाग्न पनि बोर्डले आग्रह गरेको छ। परीक्षाका लागि अन्तिम तयारी भइरहेको बोर्डले जनाएको छ। कोरोना संक्रमणको दर बढ्दै गएकाले परीक्षा भर्चुअल वा भौतिक कसरी सञ्चालन गर्ने छलफल भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर बोर्डले भौतिक रूपमै परीक्षा हुने स्पष्ट पारेको छ। कक्षा 12 को परीक्षा होम सेन्टरमा सञ्चालन हुनेछ। विद्यालयका भवन खाली रहेको अवस्था र दुर्गममा संक्रमणको अवस्था सामान्य नै रहेकाले ठूलो समस्या नरहेको बोर्डले जनाएको छ। बोर्डले साउन 31 गतेदेखि सञ्चालन हुने परीक्षाको तालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। जेठ 26 गते हुनुपर्ने परीक्षा कोरोनाका कारण पछि सरेको हो। यो वर्ष झन्डै 3,86,000 विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै जान थालेको छ। संक्रमितको संख्या बढेसँगै अस्पतालमा बिरामीको चाप समेत बढ्न थालेको छ। बिस्तारै कोरोना संक्रमणको ग्राफ उकालो लाग्न थालेकाले केही सातामै कोरोना संक्रमितका लागि शय्या अभाव हुन सक्ने देखिएको छ। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स विश्वास प्लम्बिङ को शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। पछिल्लो एक साता यता फेरि कोरोना संक्रमितको संख्या बढ्न थालेको छ, जसका कारण अहिले कोरोना संक्रमित उपचार अस्पतालमा शय्या भरिभराउ हुन थालेका छन्। निषेधाज्ञा खुकुलो भएसँगै जनस्वास्थ्यको मापदण्ड पालनामा हेलचेक्राइ बढेको कारण संक्रमितको संख्या उकालो लाग्न थालेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। एकअर्कालाई संक्रमणको आशंकामा राख्ने, जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गर्ने, मास्कको समुचित तरिकाले प्रयोग गर्ने, मानिसको भेटघाटलाई कम गर्ने, हातको सरसफाइमा विशेष ध्यान दिने, यो मबाट सुरु गऱ्यौँ भने, हामी सबैले गर्न थाल्यौँ भने जो कोहीलाई लक्षणसहितका अथवा लक्षण रहितका संक्रमणहरू छन् भने एक व्यक्तिबाट अर्को व्यक्तिमा जाँदैन।
अहिले टेकु अस्पतालमा 77 जना कोरोना संक्रमित उपचाररत छन्, जसमध्ये आइसियुमा 22 जना, क्याबिनमा 9 जना तथा 35 जना बिरामी कोभिड वार्डमा रहेको अस्पतालको भनाइ छ। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि टेकु सरुवा रोग अस्पतालमा शय्या थप्ने काम समेत भइरहेको छ। क्याबिनमा 10 बेड बनाए, हैन, आइसियुमा तपाईको 4 बेड थप्न सक्ने अवस्थामा राखेका छौं। त्यसैगरी इमर्जेन्सीमा हाम्रो शय्या बढाएर 17 पुर्याएका छौं र इमर्जेन्सी बाहिरको टावरमा 10 वटा राखेको छ। इमर्जेन्सीमा बेड बढाउने काम अहिले भइरहेको छ। त्यहाँ जनजीवन सहज बनाउनका लागि कोरोना संक्रमणमा कमी आएसँगै निषेधाज्ञालाई खुकुलो पारिएको छ। तर निषेधाज्ञा खुकुलो पारिएसँगै कोरोना संक्रमितको संख्या बढ्न थालेको छ, जसका कारण कोरोना संक्रमणको तेस्रो लहरको जोखिम समेत बढ्दै गएको छ। क्यामेरामा विनय तामाङको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। काठमाडौँ उपत्यकामा स्वास्थ्य मापदण्डलाई पालना नगर्दा कोरोना भाइरस संक्रमण पुनः फैलिने जोखिम बढेको छ। मास्क, सामाजिक दूरी लगायत सरकारले लागू गरेको मापदण्ड पालना हुन छाडेपछि संक्रमितको संख्या पनि बढ्दै गएको छ। सोमबार मात्रै उपत्यकामा 770 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या बढेपछि जिल्ला प्रशासन कार्यालयले आजबाट मापदण्ड पालना भए नभएको अनुगमन गर्ने बताएको छ। भिडभाड हुने क्षेत्र र सार्वजनिक गाडीलाई प्राथमिकतामा राखेर अनुगमन गर्न लागि प्रशासनले जनाएको छ। मास्क लगाउन प्रोत्साहित गर्ने र अटेर गर्नेलाई कारबाही गर्ने तयारी प्रशासनले गरेको छ। त्यस्तै कोरोना रोकथामका लागि भन्दै काठमाडौँ उपत्यकामा फेरि निषेधाज्ञालाई लम्ब्याउने तयारी प्रशासनले गरेको छ। आज दिउँसो बस्ने 3वटै जिल्लाका प्रमुख जिल्लाधिकारीको बैठकले यस सम्बन्धी निर्णय गर्ने बताइएको छ। गत वैशाख 16 देखि जारी निषेधाज्ञा भोलिबाट सकिँदैछ। वैदेशिक रोजगारी चित्तबुद्ध नभएकाले घर फर्केका पर्वतका एक युवाले भैँसी पालनलाई आम्दानीको मुख्य पेसा बनाएका छन्। उन्नत जातका भैँसी पालन गरेर उनले राम्रो आम्दानी समेत गर्दै आएका छन्। यी हुन् पर्वतको जलजला गाउँपालिका 8 लस्तीका टेक बहादुर छेत्री। 1 दशक खाडी मुलुक बसेर फर्केपछि उनी भैँसी पालन गरेर अहिले जलजलामा सबैको प्रेरणाको स्रोत बनेका छन्। छेत्रीले जलजला गाउँपालिकामै सबैभन्दा ठुलो भैँसी पालन व्यवसाय चलाएका छन्। भैँसी 15-16 वटा भैँसी, 3 वटा गाई, पाडापाडी 7 वटा। बिहान बेलुका गरेर 160 लिटर। 160। बजारमा भैँसीको दुधको माग बढ्दो र मूल्य राम्रै पाइने भएकाले भैँसी पालनलाई उनले व्यवसाय बनाएका हुन्। उनको फार्ममा 16 वटा भैँसी र 3 गाई छन्। उनले बिहान र साँझ 160 लिटर दुध बजारमा बिक्री गर्दै आएका छन्। उनको फार्ममा परिवारका 4 जना सँगै अन्य 2 जनाले समेत रोजगारी पाएका छन्। कतिजनाले गरिरहनु भएको छ अहिले? तपाईले कति? 4 जनाले। 4 जना। अरूलाई रोजगारी पनि दिनुभएको छ? 2 जना थियो, आज घर 3 दिन। छेत्रीले भैँसीको दुध बेचेर मात्रै मासिक 2 लाख आम्दानी गर्ने गरेका छन्। उनले दुधका लागि भैँसी भने 2 लाखसम्म तिरेर भारतबाट ल्याउने गरेका छन्। छेत्री जस्तै मेहनती किसानलाई प्रोत्साहन गर्न गाउँपालिकाले पनि सहयोग गरिरहेको छ। ठुला खाले हामीले फर्म गर्ने मान्छेहरूलाई 10 वटा जस्तो माथि पाल्नेहरूलाई पानी तताउने सोलरहरू, अनि त्यसपछि काउ म्याटहरू, ओछ्याउने खाले त्यो रबरको म्याटहरू, त्यस्तो खाले कार्यक्रम ल्याएका छौँ। हामीसँग स्थानीय सरकारसँग सानो झिनो बजेट भएको कारणले हामी ठुलो गर्न सकिएको छैन। बजारमा भैँसीको दुधको बढी माग आएकाले किसानले गाई भन्दा भैँसी बढी पालेका छन्। हाल बजारमा भैँसीको दुध 1 लिटरको 100 रुपैयाँ सम्ममा बिक्री हुने गरेको छ। दुग्ध व्यवसायीले भने भैँसीको दुध किसानबाट 80 देखि माथि गुणस्तर जाँच गरेर मात्रै खरिद गर्ने गरेका छन्। राजेश चन्द्रराज भण्डारी, बागलुङ। कोभिड-19 को पहिलो र दोस्रो लहरबाट आक्रान्त बनिरहेको झापा जिल्लामा सम्भावित तेस्रो लहरको पूर्व तयारी थालिएको छ। भारतबाट स्थल नाका हुँदै भित्रिएका व्यक्तिलाई गन्तव्यमा पुग्नुअघि स्वास्थ्य परीक्षणसहित व्यवस्थित रूपमा राख्न मेचीनगर 14 स्थित दुहागढीमा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माण थालिएको हो।
कोरोना भाइरसको पहिलो र दोस्रो लहरबाट आक्रान्त बनिरहेको झापा जिल्लामा सम्भावित तेस्रो लहरको पूर्व तयारी थालिएको हो। भारतबाट स्थल नाका हुँदै भित्रिएका व्यक्तिलाई गन्तव्यमा पुग्नु अघि स्वास्थ्य परीक्षण सहित व्यवस्थित रूपमा राख्नको लागि मेचीनगर 14 स्थित दुहागढीमा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माण अन्तिम चरणमा पुगेको छ। खास गरिकन नागरिकहरूलाई चाहिँ होल्डिङ सेन्टरमा ल्याएर व्यवस्थित ढङ्गले हामी चाहिँ उहाँहरूको चाहिँ व्यवस्थापन गर्न सक्छौँ, सम्बन्धित स्थानमा पुर्याउन सक्छौँ। त्यो हिसाबले चाहिँ यो महसुस गरेर नै खास गरी नेपाल सरकारबाट नै यो महसुस गरेर यो चाहिँ कोभिडको सन्दर्भमा नै यो होल्डिङ सेन्टर बनाइएको छ र यसलाई नियन्त्रण गर्नलाई र त्यो खास गरी आउने यात्रुहरूको व्यवस्थापनको लागि नै यो होल्डिङ सेन्टर निर्माणको क्रममा रहेको हो। करिब 22 करोड रुपैयाँको लागतमा बहुउपयोगिताका हिसाबले होल्डिङ सेन्टर निर्माण कार्य भइरहेको हो। 200 बढी कामदार होल्डिङ सेन्टर निर्माणमा खटिएका छन्। पूर्वी सिमानाका काकडभिट्टादेखि करिब 20 किलोमिटर पश्चिम दक्षिणमा ओडा कार्यालय मेचीनगर 14ले उपलब्ध गराएको 4 बिघा जग्गामा होल्डिङ सेन्टर बन्दै गरेको हो। नेपाल सरकारले होल्डिङ पोइन्ट बनाउने यो बिमारीहरू चाहिँ राख्ने भनेर भनेपछि अब यो चाहिँ भनेको के छ भने यो सरकारको यो होल्डिङ पोइन्ट अथवा भोलि कोरोना समाप्त भएपछि यी योजनाहरू यहीँ बस्ने हुन्, यहाँ अनेक प्रयोजनको कामहरू हुन सक्छन् भन्ने उहाँहरूको पनि दृष्टिकोण छ। 22 वटा पक्की भवनमा चिकित्सकीय उपकरण सहित होल्डिङ सेन्टर बनाइनेछ। कोरोना संक्रमण समाप्त पश्चात पनि विभिन्न प्रयोजनको लागि प्रयोगमा ल्याउन सकिने हिसाबले सेन्टरको निर्माण भइरहेको हो। मलाई लाग्छ अब यो तेस्रो लहर आउँदैछ, अब सातौं आठौं कति लहरसम्म जान्छ कोरोनाको। विदेशबाट आएका मान्छेहरू जसलाई चाहिँ हामीले होल्ड गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ, त्यसलाई व्यवस्थित गर्न सकिन्छ। सँगसँगै झापा जिल्लाभरिको देशभित्रकै पनि जसको चाहिँ सेपरेट रुमहरू छैन, जो मान्छेहरूलाई कोरोना पोजिटिभ भयो र उहाँहरूको आफ्नो छुट्टै छुट्टै कोठाहरू नभएको मान्छेहरूलाई पनि ल्याएर राख्न सकिन्छ। भदौभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यको साथ काम भइरहेको होल्डिङ सेन्टर बनेपछि सीमा क्षेत्रबाट भित्रने नागरिकलाई कहाँ राख्ने भन्ने चिन्ता हट्ने सरकारी पक्षको विश्वास छ। सरकारले अहिले झापाको दुहागढीमा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माण कार्य धमाधम गरिरहेको छ। पहिलो र दोस्रो लहरमा होल्डिङ सेन्टरको अभावमा समस्या झेलेको प्रशासनले यो निर्माण कार्य भएसँगै समस्याबाट मुक्त हुने बताएको छ। एबी न्यूज खबरका लागि सन्तोष नेउपाने, झापा। महोत्तरीको लोहारपट्टीमा भएको छोरीको हत्यामा बाबु नै संलग्न रहेको प्रहरी अनुसन्धानमा खुलेको छ। समाजमा इज्जत डुब्ने डरले छोरी हत्यामा बाबु सहभागी भएको देखिएको हो। महोत्तरीको लोहारपट्टी 7 ब्रह्मपुराकी 27 वर्षीय सुजिता ठाकुर हत्या प्रकरण अनुसन्धानबाट प्रहरीले उनका बुवाको संलग्नता देखिएको छ। प्रहरीले सुजिताका बुवा पिपरा 6 रतौलीका 50 वर्षीय कामेश्वर पाण्डे सहित भङ्गाहा नगरपालिका 1 कविलास बस्ने 35 वर्षीय सुजिताकी नन्द अन्जु ठाकुर र जनकपुर धाम 24 का 55 वर्षीय प्रमोद भन्ने विनोद मण्डललाई पक्राउ गरेको छ। उसको इन्भल्भमेन्ट चाहिँ जुन पहिलाचोटि गाडिएको थियो त्यहाँबाट गाडी सप गाडीको निकालेर दोस्रोचोटि जुन ठाउँमा गाडी सप गाडिएको उसलाई यो घटनाको बारेमा घटना सब तत्काल जानकारी भयो। उसले त्यसपछि लिएर गएर आफ्नो यहाँको बच्चाहरू लिएर गएर त्यो घटनालाई लुकाउनमा कामेश्वरले छोरीको हत्या योजनामा सहयोगी भूमिका खेल्नुको साथै हत्याका मुख्य आरोपितसँग घटना लुकाउन मोलमोलाई गरेको अनुसन्धानमा खुलेको हो। इज्जत बचाउन बुबाले नै छोरीको हत्याको सहयोगी बनेको देखिएको प्रहरीले जनाएको छ। जब हामी इन्फर्मेसन दिन आएको थियौँ, त्यतिखेर पनि आएको थिएन। दोस्रो दिन दायर पनि आएको थियो। त्यसपछिको अवस्थामा जब यो सबै चिजहरू उहाँबाट पैसा लिएर यो गरेको भन्ने यो जुन बाहिरको कुराहरू जुन त्यहाँनिर मैले जुन डिलको कुराहरू गरेँ, जुन डिलको कुराहरू त्यहाँनिर आम मानिसहरूमा पनि पुग्यो। त्यसपछि आउनुपर्ने बाध्यता पुऱ्यायो। समाजमा इज्जत डुब्ने डरले छोरीको हत्यामा सहयोगी बनेको कामेश्वरले प्रहरीमा बयान दिएका छन्। कामेश्वरले सुजिताको हत्या गर्न सघाएको र घटना लुकाउन उनका देवर मुख्य आरोपित रूपेश ठाकुरसँग मोलमोलाई गरेको तथ्य प्रहरीले प्राप्त तथ्य अडियो रेकर्डबाट खुलेको छ। रूपेशले सुजिताको हत्या गरेको कुरा नन्द अन्जुलाई सोही दिन फोन गरेर जानकारी गराएको भए पनि उनले कहीँ कतै जानकारी नगराएर घटना लुकाउने भूमिका निर्वाह गरेको भन्दै प्रहरीले पक्राउ गरेको छ। र त्यसपछि हामीले बाहिर कतै गएको देखेनौँ। त्यसपछि हामीलाई के लाग्यो भने त्यसका दुईटा परिवारहरूको संलग्नता हुने बढी सम्भावना देखिसकेपछि दुईटै परिवारको हामीले निगरानी सुरु गऱ्यौँ।
जब यो उनीहरूलाई थाहा भयो अब प्रहरीले निगरानी बढ्यो भनिसकेपछि अब प्रहरीकामा जानुपर्छ भने चाहिँ उपयुक्त उपायको खोजी गरेर सिधै प्रहरीका नआइकन अन्य मिडियमको थ्रुबाट चाहिँ प्रहरीकोमा आउने काम भयो। प्रमोद भने सुजिताको हत्यादेखि शव लुकाउनेसम्म घटनामा संलग्न देखिएको प्रहरीले जनाएको छ। सुजिताको गत जेठ 20 गते हत्या गरेर केही दिनपछि निर्माणाधीन शौचालयको ट्याङ्कीभित्र शव गाडेर बेपत्ता बनाइएको थियो। बेपत्ता भएको 39औं दिनमा गाडेर माथिबाट ढलान गरिएको अवस्थामा उनको शव फेला परेको थियो। घटनामा संलग्न देउरानी रोमा ठाकुर, ससुरा पतिराम ठाकुर र सासू फरार रहेकाले उनको खोजबिन भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। घर छोडेर अरूहरूसँग हिँडिराख्ने गरेको र सामाजिक प्रतिष्ठामा खलल पुर्याएको भन्दै सुजिताको हत्या गरेको बयान पक्राउ परेका पारिवारिक व्यक्तिले दिएका छन्। जिल्ला अदालत महोत्तरीले समयमै न्याय नदिँदा सहकारीबाट ठगिएका 1500 बचतकर्ताहरू मर्कामा परेका छन्। 1500 बचतकर्ताको रकम लामो समयदेखि जोखिममा हुँदा पनि अदालतले मुद्दा प्रक्रियालाई नटुङ्ग्याउँदा समस्या भएको पीडितहरूको गुनासो छ। जिल्ला अदालत महोत्तरीले समयमै न्याय नदिँदा पिपुल्स बचत तथा ऋण सहकारी संस्थाका 1500 बचतकर्ताको रकम जोखिममा परेको छ। पिपुल्स बचत तथा ऋण सहकारीमा स्थानीयले जम्मा गरेको 4 करोड 83 लाख रुपियाँ फिर्ता हुने नहुने समेत अन्यलमा रहेको छ। लामो समयदेखि विचाराधीन मुद्दा प्रक्रिया नटुङ्गिँदा पीडितहरू थप मारमा परेका छन्। एकरा से अदालत को न्याय नहीं पा रहा है और एक विकल में हम सब बहुत दौर भटक रहल छी। सहकारीका बचतकर्ता अजय शाह सहित 26 जना बचतकर्ताले आफूहरू ठगिएको मुद्दा 2075 साउन 28 मा जिल्ला अदालत महोत्तरीमा दर्ता गराएका थिए। तर सो मुद्दाले अहिलेसम्म किनारा पाउन सकेको छैन। गरीब आदमी छी, हम सब पैसा मास्का सुल के ना होत क्या हमसे पाई धैली जमा कर धैली एखन गो पे में जरा के 4 साल से अदालत किस ने के फैसला देलक ना कुछ ना माफी देलक। घूस खैले है एक लेके कदम न उठाए 4 वर्ष भ गेले 4 वर्ष कोनो कानून कारबाही हम देख रहल छी। मुद्दा प्रक्रिया अघि बढेपछि 23 जना आरोपीलाई अदालतले विभिन्न मितिमा धरौटीमा रिहा गरेको छ। जिल्ला अदालत महोत्तरीले भने मुद्दा विचाराधीन अवस्थामै रहेको जानकारी दिएको छ। पछिल्लो पटक तारिख वैशाख 5 गते दिएको थियो। वैशाख 5 गते तारिख लिन आए पक्षहरू, त्यसपछि वैशाख 30 गतेको जुन तारिख दिएको थियो त्यसपछि निषेध जिल्लाभरि निषेधाज्ञा लगायत नेपालभरि नै कोभिड-19 कारणले अदालतमा काम कारबाही रुकेको। पछिल्लो पटक मुद्दाको पेशी गत वैशाख 5 गतेका लागि तोकिएको थियो। तर वैशाख 22 गतेदेखि लकडाउन सुरु भएपछि मुद्दा प्रक्रिया अघि बढ्न सकेको छैन। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। अब बाँकी खबर। मेलम्ची नदीमा आएको निरन्तरको बाढीले गैराती मेलम्ची नगरपालिका 11 मेलम्ची बजारका 7 घर बगाएको छ। मेलम्ची 11 पिपल बोर्डका हरिशरण श्रेष्ठ सहितको 6 र पुरानो बजारको 1 घर बगाएको हो। असार 1 गतेको बाढीले डुबानमा परेका घर नदीले कटान गरेको प्रहरीले जनाएको छ। शनिबारदेखि मेलम्ची खोलामा आएको बाढीले हालसम्म 67 घर टहरा बगाइसकेको छ। हेलम्बुका किउल, चनौटे, ग्याल्थुम लगायत क्षेत्रमा मात्र 55 र तालामाराङ र मेलम्चीमा 12 घर टहरा बाढीले बगाइसकेको छ। चनौटे, ग्याल्थुम र ढुङ्गे बजार बाढीले मेलम्ची 12 मा रहेको मध्य पहाडी लोकमार्ग तथा मेलम्ची इन्द्रावती चौतारा र 5 पोखरीलाई जोड्ने एकमात्र बाहुने पाटी पुल जोखिममा परेको छ। असार 1 गतेको बाढीबाट जोगिएको बाहुने पाटी बजार समेत जोखिममा परेको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले औपचारिक रूपमा उद्घाटन गरिसकेको मेलम्ची खानेपानी आयोजनाको भविष्य फेरि अनिश्चित बनेको छ। असार 1 गतेको बाढीपछि माघसम्म काठमाडौँमा पानी ल्याउने अनुमान गरिए पनि शनिबार रातिको बाढीले ठूलो क्षति पुर्याएपछि आयोजना नै अनिश्चित बनेको हो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी बज्राचार्यले शुक्रबारको बाढी आउनु पूर्वको अवस्थासम्म आगामी माघसम्म काठमाडौँमा पानी ल्याउने गरी मर्मत गर्न सकिने अनुमान गरिए पनि अब भने त्यो सम्भव नभएको बताइन्। उनले आयोजना नै अनिश्चित भएको भन्दै आयोजना जोगाउन एसियाली विकास ब्याङ्कलाई पत्राचार गरी दीर्घकालीन अध्ययनको लागि अनुरोध गरिएको बताइन्। हाइड्रोलोजी र जियोलोजीको विषयमा खानेपानी विभाग, मौसम विज्ञान विभाग भन्दाखेरि यो भूपाले आउन सक्छ भनेर अर्ली वार्निङ सिस्टमको लागि पनि अन्य निकायहरूबाट पनि यसमा सहयोग हुन सक्छ र
यो सम्पूर्ण निकायको सहयोगबाट जसरी हुन्छ मेलम्ची खानेपानी आयोजनालाई चाहिँ बचाउनुपर्छ भन्ने मलाई लाग्छ। मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठले बाढी पहिरोका कारण मेलम्चीमा 1,88 करोड बराबरको क्षति भएको जानकारी दिए। उनले हेडवर्क्समा पुर्याएका संरचनामा भएको क्षति र अनुमानित लागत विवरण डेब्रिज सफा गरिसकेपछि मात्र यकिन गर्न सकिने बताए। यो सम्पूर्ण क्षति हेर्दाखेरि प्रारम्भिक अध्ययन अनुसार करिब 1,88 करोडको क्षति पुगेको हामीले अनुमान गरेका छौँ। हेडवर्क क्षेत्रमा पुर्याएका संरचनाहरूको जुन क्षति भएको छ त्यसको चाहिँ डेब्रिज सफा गरेपछि मात्र यकिन गर्न सकिने अवस्थामा। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजना सञ्चालनका लागि 21 वर्षदेखिको प्रयास र लगानी सुनिश्चित गर्न सिन्धुपाल्चोक क्षेत्रको भौगोलिक अवस्था अध्ययनका लागि विज्ञ सहितको संरचना बनाउन समेत समितिलाई निर्देशन दिएको छ। अर्घाखाँचीको सन्धि खर्कमा विभिन्न स्थानमा चोरी गर्दै हिँड्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। सन्धि खर्क लगायतका बजार क्षेत्रमा चोरीका घटनाहरू बढ्दै गएपछि प्रहरीले विशेष टोली गठन गरी अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा चोरीमा हराएका सामग्रीसहित 6 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जुन रिचार्ज कार्ड समेत चोरी भएको थियो किराना पसलबाट, त्यो रिचार्ज कार्ड प्रयोग गरेको चोरी गए पश्चात त्यो रिचार्ज कार्ड चाहिँ हामीले त्यसको सिरियल नम्बरहरू चाहिँ अनुसन्धान क्रममा हामीले खोज्ने क्रममा चाहिँ त्यो नम्बर त्यो रिचार्ज कार्ड प्रयोग गरेको पाइए पश्चात हामीले थप अनुसन्धान त्यसतर्फ केन्द्रित गर्ने क्रममा यो 6 जना चोरीमा संलग्न पक्राउ परेमा सन्धिखर्क नगरपालिका 11 का 26 वर्षीय किशन नेपाली, सामान बरामद भएको घरका 18 वर्षीय रोशन नेपाली सहित 4 जना बालक रहेका छन्। पक्राउ परेका 6 जनालाई चोरी मुद्दामा जिल्ला अदालत अर्घाखाँचीबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। 15 वर्षको, एकजना 17 वर्षको, एकजना 13 वर्षको, एकजना 12 वर्षको बालकहरू समेत यिनीहरू 6 जनाको गिरोह चाहिँ चोरीमा संलग्न भएको पाइएको थियो र त्यस पश्चात हामीले चाहिँ यी 6 जनालाई सम्बन्धित जिल्ला अदालतबाट दिन 5 को चोरी पसुल अन्तर्गत चाहिँ म्याद थप गरी थप अनुसन्धान गरिरहेका छौँ। सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को बैंक रोडमा पसल गरी बस्ने बाबुराम नेपालीको पसलबाट 2वटा ल्यापटप, 25वटा मोबाइल र 1500 को रिचार्ज कार्ड चोरी भएपछि रिचार्ज कार्ड प्रयोग भएको नम्बरबाट चोर पत्ता लागेको प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिए। उनीहरूको साथबाट 2वटा ल्यापटप, 25वटा मोबाइल, घडी तथा विभिन्न किराना सामानहरू समेत प्रहरीले बरामद गरेको छ। उनीहरूले सन्धिखर्क 11 जोगीमारेका राजकुमार सुनारको सुनचाँदी पसलबाट 25 तोला चाँदी, 1 ल्यापटप, बाबुराम नेपालीको पसलबाट 2वटा ल्यापटप, 25वटा मोबाइल सेट र 1500 को रिचार्ज कार्ड चोरी गरेका थिए। दार्चुलामा भारतीय सुरक्षाकर्मीले तुइनको तार काटेर एकजना नेपाली युवाको मृत्यु भएको घटनाको बयान फेर्न प्रत्यक्षदर्शीलाई धम्की आएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले बयान फेर्न प्रत्यक्षदर्शीलाई धम्की दिएको स्थानीयले बताएका हुन्। सरकारले गठन गरेको अनुसन्धान टोलीले प्रत्यक्षदर्शीलाई सदरमुकाम बोलाएपछि भारतीय पक्षबाट धम्की आएको हो। महाकाली नदीमा तुइन तर्ने क्रममा बेपत्ता भएका जयसिंह धामी बेपत्ता भएपछि खलङ्गा क्षेत्रमा भारतीय सुरक्षाकर्मीको उपस्थिति समेत बढेको छ। तुइन तर्दै गर्दा देख्ने 3 जनालाई जिल्ला प्रशासन कार्यालय बोलाएर प्रशासनले सोधपुछ गरेको छ। घटनाको छानबिन गर्न गृह मन्त्रालयले 3 सदस्यीय टोली गठन गरिसकेको छ। टोली सोमबार दार्चुला पुगेर काम थालेको छ। दार्चुलाको ब्यासबाट भारतको पिथौरागढको बाटो हुँदै जिल्ला सदरमुकाम खलङ्गा आउन लाग्दा स्थानीय 33 वर्षीय धामी महाकाली नदीमा बेपत्ता भएका थिए। उनी महाकाली नदी तर्दै गर्दा भारतीय सुरक्षाकर्मीले तुइनको लट्ठा काटेको प्रत्यक्षदर्शीले बताउँदै आएका छन्। तर भारतीय सुरक्षाकर्मीले त्यसलाई अस्वीकार गर्दै आएका छन्। घटनाको राष्ट्रिय रूपमा चर्को विरोध हुँदै आएको छ। सरकारले इजरायलमा श्रमिक पठाउँदा शून्य लागतमा कामदार विदेश पठाउने सरकारी नीतिलाई आफैले लत्याएको छ। वैदेशिक रोजगारमा जाने कामदारको सबै शुल्क रोजगारदाता कम्पनीले तिर्नुपर्ने सरकारी नीतिमा उल्लेख छ। तर यो व्यवस्था इजरायलमा सरकारले आफैले श्रमिक पठाउँदा लागू नहुने भएको छ।
श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालयले 2072 जेठमा निशुल्क भिसा निशुल्क टिकटको नीति सार्वजनिक गरेको थियो। यो सँगै विदेश जाने कामदारसँगै 10,000 रुपियाँ मात्र सेवा शुल्क लिन पाउने तोकिएको थियो। तर सरकार आफैले इजरायल कामदार पठाउँदा भने टिकट बिमा लगायतका 8 शीर्षकमा 1,65,700 रुपियाँ कामदारबाट असुल्ने भएको छ। जम्मा गरेको पैसा रकम पनि श्रमिकतिरै फर्किने देखिन्छ। उहाँको हित सामाजिक सुरक्षाका निम्ति खर्चिने हो। 700 रुपियाँ जुन महिला श्रमिक चाहिँ कामदारहरूले पूर्व अवस्थामा अभिकृत तारिखले जम्मा गर्नुहुन्छ त्यो फेरि सोधभरमा हुन्छ। सरकारले इजरायल जाने कामदारसँग रकम लिएर पठाउने भएपछि शून्य लागतमा कामदार पठाउँदै आएका वैदेशिक रोजगार व्यवसायीहरू आक्रोशित भएका छन्। उनीहरूले शून्य लागतमा कामदार विदेश पठाउने सरकारी नीति अव्यावहारिक भएको सरकार आफैले पुष्टि गरेको बताएका छन्। यो व्यावहारिक रूपमा यो पुष्टि भइसक्यो। यो चाहिँ फ्री भिसा फ्री टिकट यो सम्भव छैन र यो व्यावहारिक पनि छैन। यो सस्ती लोकप्रियताका लागि गरेको विषय हो। वैदेशिक रोजगार विभागले इजरायल जान चाहनेहरूलाई अनलाइन मार्फत फारम खुल्ला गरिएको छ, जसमा आइतबारसम्ममा 1500 जनाले फारम दर्ता गराइसकेका छन्। क्यामेरामा निशान तामाङका साथ घनश्याम तामाङ, काठमाडौँ। पाथर विकास निर्माणको काममा ढिलासुस्ती हुँदा नागरिकलाई नकारात्मक असर पर्ने गरेको छ। सडक र पुल जस्ता भौतिक संरचनाको क्षेत्रमा ठेकेदार कम्पनीको बदमासीका कारण नागरिकले वर्षेनी समस्या भोग्दै आएका छन्। पाँचथरको फिदिम यासोक सडक खण्ड अन्तर्गत यासोक सरखण्डे 11.310 किलोमिटर सडक कालोपत्रीको काममा ठेकेदार कम्पनीको बदमासीको कारण नागरिकहरू शास्ति भोग्न बाध्य भएका छन्। प्रदेश 1 सरकारको 53 करोड 33,06,481 रुपियाँ रकममा पूर्वाधार विकास कार्यालय पाँचथरले लामा च्यामिला जेभी काठमाडौँलाई ठेक्का दिएको थियो। ठेक्का पाएको ठेकेदारले 2076 सालदेखि 2078 असारमा पूरा गर्ने गरी काम थालेको थियो। तर समयमै योजनाको काम पूरा नगर्दा स्थानीय शास्ति भोग्न बाध्य भएका छन्। 15 दिन काम गरेपछि बर्खा लाग्यो भन्छन्, अनि अर्को अब तेस्रो कोभिड आयो भन्छन्, अब दोस्रो कोभिड आयो भने अब तेस्रो कोभिड आयो भन्छन् होला। मलाई त यो साह्रै दुखेसो लागेको छ यो बाटोदेखि। हिउँदमा धुलाम्बे र बर्खामा हिलाम्बे सडकका कारण जिल्लाको कुम्माएक, फाल्गुनन्द र तुम्बेवा गाउँपालिकाका नागरिक मारमा परेका छन्। सडक निर्माणको काममा ठेकेदार र सम्बन्धित निकायको बदमासीका कारण लामो समयसम्म सवारी साधन सडकमै अलपत्र पर्ने गरेका छन्। फिदिम यासोक 33 किलोमिटर मध्ये हाल 11 किलोमिटर सडकमा एम्बुलेन्स, यात्रुवाहक साधन र खाद्यान्न बोकेका सवारी साधन हप्तौंसम्म सडकमै फस्ने गरेको चालकहरूको गुनासो छ। बाटोको अवस्था त्यस्तो छ, आउनै सकेको छैन गाडीहरू। अहिलेदेखि त अब हुँदैन। हिजो तपाईँको जेसिबी गयो, जेसिबीले पनि सकेन। बाटोको अवस्था यस्तो छ, अनि के गरे अब हुन्छ त सर। कुम्माएक गाउँपालिकाले भने सडक व्यवस्थापन गरी 12 महिना सवारी साधन सञ्चालन गर्ने सहमति विपरीत गएको भन्दै कानुनी प्रक्रिया अपनाउने जनाएको छ। ती बाटोहरूलाई तत्काल व्यवस्थापन गर्न र सहजतामा पैदा गराउनको लागि निर्देशन गर्ने, उक्त निर्देशनको पालना नभएमा कानुनी अडचन, विभिन्न खालको कानुनी उपचारहरू हुन्छ, ती उपचारहरू खोजी गर्न बाध्य हुन्छ स्थानीय सरकार। ठेकेदार कम्पनीले 45% भौतिक र 35% आर्थिक प्रगति गरेको छ। योजनाको काम पूरा गर्न पुनः 6 महिना म्याद थप गरेको छ। सो समयमा पनि योजना पूरा नभए 1 वर्षसम्म म्याद थप गर्न सकिने कार्यालयले जनाएको छ। पाँचथरबाट रमेश थापाको रिपोर्ट। पर्यटन क्षेत्रका मजदुरहरूको जीविकोपार्जनका लागि भन्दै नेपाल पर्यटन बोर्डले 5,000 जनालाई रोजगारीको अवसर दिने भएको छ। कोरोनाका कारण पर्यटन क्षेत्र ठप्प भएकोले यस क्षेत्रमा कार्यरत मजदुरलाई लक्षित गरी बोर्डले यस्तो योजना ल्याएको हो। कोरोना महामारीका कारण ठप्प भएको पर्यटन क्षेत्रको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले पर्यटन क्षेत्रमा अग्रपङ्क्तिमा काम गर्दै आएका पर्यटन श्रमिकलाई नेपाल पर्यटन बोर्डले रोजगारी दिने भएको छ। बोर्डले संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP-सँगको सहकार्यमा कुल 5,000 जनालाई रोजगारी दिन लागेको हो। यो परियोजना स्थानीय तहसँगको सहकार्यमा सञ्चालन हुने पनि बोर्डले जनाएको छ।
पदयात्रा पर्यटनमा लाग्नुभएका उहाँहरू चाहिँ अलि बढी भल्नरेबल हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मेजर टार्गेट उहाँहरू भयो। त्यसबाहेक चाहिँ हामीले चाहिँ होटल तथा रेस्टुरेन्ट क्षेत्रमा काम गर्ने अग्रपङ्क्तिका पर्यटनका जनशक्तिहरू होइन, त्यसै गरिकन रिभर राफ्टिङ क्षेत्रमा काम गर्ने अग्रपङ्क्तिका जनशक्तिहरू जो चाहिँ टुरिज्ममा डिपेन्डेन्ट, तर टुरिज्म त तपाईँ अहिले झन्डै 21-22 महिना भयो राम्रोसँग चलेको छैन होइन। जनवरी 1, 2021देखि खासै चलेको छैन अहिले भने चाहिँ 20-21 महिनादेखि उहाँहरू चाहिँ जबलेस हुनु भयो हुनाले उहाँलाई यो पर्मानेन्ट जब होइन, यो भने 40 डेज हो यसको म्याक्सिमम हामीले दिने काम भनेको। रोजगारीका लागि पर्यटन क्षेत्रमा कार्यरत कुनै पनि मजदुरले आफू पर्यटन क्षेत्रमा काम गरेको प्रमाणसहित बोर्डसँग सहकार्य गरेका स्थानीय तह वा सङ्घ संस्थामा आवेदन दिन सक्नेछन्। आवेदन दिएकाले दैनिक 1000 ज्याला पाउने गरी बढीमा 40 दिनसम्म काम गर्न पाउनेछन्। 1600लाई चाहिँ कम्तीमा 40 दिन भनेपछि 64,000 वर्कम्यान डेज भयो हुनाले त्यसलाई चाहिँ विभिन्न भागमा, जस्तै मानिलिउँ काठमाडौँ उपत्यकातिर चाहिँ कहीँ 20 दिनको मात्रै काम रहेछ भने हामीसँग बाँकी 20 दिन हुन्छ नि, त्यसलाई चाहिँ फेरि अर्को मजदुरलाई लगाएर गर्दाखेरिमा चाहिँ मोटामोटी यो कार्यक्रमको अन्तसम्म चाहिँ हामीले 5000 जतिलाई प्रत्यक्ष परोक्ष रूपमा चाहिँ रोजगारी दिन सक्छौँ कि भनेर यो कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ अहिले। पर्यटन मजदुरलाई पर्यटन क्षेत्रमै रोजगारी दिई कोभिड-19बाट उत्पन्न समस्याको मूल्याङ्कन गरी पर्यटन क्षेत्रको वृहत पुनरुत्थान गर्ने रणनीति तयार पार्न यो योजनाले सहयोग पुर्याउने विश्वास बोर्डको छ। नेपाल विद्युत प्राधिकरणले स्मार्ट मिटर जडान कार्यलाई तीव्रता दिएको छ। पहिलो चरणमा काठमाडौँको महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका ग्राहकको घरमा मिटर प्रतिस्थापन गरिरहेको प्राधिकरणले स्मार्ट मिटर जडानको करिब 65% काम सम्पन्न भएको बताएको छ। नेपाल विद्युत प्राधिकरणले उपभोक्ताका घरमा रहेका सिंगल फेज मिटरलाई हटाएर स्मार्ट मिटर जडान गर्ने कार्यलाई तीव्रता दिएको छ। पहिलो चरणमा काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत रहेका झण्डै 1 लाख ग्राहकको घरमा मिटर प्रतिस्थापनको काम भइरहेको प्राधिकरणले जनाएको छ। यी दुई वितरण केन्द्र अन्तर्गत हालसम्म करिब 65% घरमा स्मार्ट मिटर जडान कार्य सम्पन्न भएको छ। यो एसियाली विकास ब्याङ्कको सहयोगमा त्यसमा करिब 90,000 चाहिँ सिंगल फेज, 7,000 3 फेज र 1,000 चाहिँ सिटी अपरेटेड भन्छन्, जम्मा 98,000 हो। त्यसमध्येमा हिजोको मितिसम्म 62,500 जति जडान भइसकेको छ। स्मार्ट मिटर प्रयोगमा आएपछि ग्राहकको घरमा पुगेर मिटर रिडिङ गर्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। विद्युत खपतको डाटा दुवैतिर प्रसारण हुन सक्ने भएकाले केन्द्रबाट मिटर रिडिङ गर्न सकिने र बिल नतिर्ने ग्राहकको केन्द्रबाटै लाइन काट्न सकिनेछ। यसबाट विद्युत चुहावट नियन्त्रण हुने विश्वास गरिएको छ। कसैले विद्युत बाइपास गरी विद्युत चोरी गर्न खोजेमा त्यसको जानकारी तत्काल प्राधिकरणमा पुग्नेछ। स्मार्ट मिटर जोडिसकेपछि चाहिँ ग्राहकको रिडिङ गर्नलाई चाहिँ घरमा विद्युत प्राधिकरणको मिटर रिडर चाहिँ आउनु पर्दैन। यसको चाहिँ हाम्रो सिस्टमबाट अटोमेटिक मिटर रिडिङ हुन्छ हरेक महिना र तपाईको बिल पनि एसएमएसमा आउँछ, ग्राहकको मोबाइलमै एसएमएसमा आउँछ र ग्राहकले आफ्नो बिल भुक्तानी गर्न पनि हाम्रो विभिन्न अनलाइन माध्यमहरूबाट भुक्तानी गर्न सक्नुहुन्छ। स्मार्ट मिटरमा एकीकृत लोड मात्रै प्रयोग गर्न पाउने गरी सेटिङ गर्न सकिने हुँदा डिमान्ड चुहावट पनि नियन्त्रण हुन्छ। यसबाट हरेक घण्टाको महसुल फरक कायम गर्न सकिने भएकाले पिक आवर र सामान्य समयमा फरक महसुल तोक्न सकिनेछ। यस्तै ग्राहकले जुनसुकै ठाउँबाट अनलाइन मार्फत महसुल भुक्तानी गर्न सक्नेछन्। सुरेश रजकका साथ सृष्टि पराजुली, काठमाडौँ। सरकारले फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी लगायतलाई कोरोना खोप उपलब्ध गराइरहेको छ। तर कोरोना महामारीका बेला पनि अत्यावश्यक सेवा उपलब्ध गराएर देशको अर्थतन्त्रलाई टेवा पुर्याइरहेका उद्योगी व्यवसायीहरूलाई भने सरकारले बेवास्ता गरेको गुनासो ओखलढुङ्गामा बढ्न थालेको छ। ओखलढुङ्गा उद्योग वाणिज्य सङ्घको तथ्याङ्क अनुसार ओखलढुङ्गा जिल्लामा 2500 भन्दा बढी उद्योगी व्यवसायी रहेका छन्। त्यसमध्ये झण्डै आधा व्यवसायीले कोरोना महामारीका बीच सहज रूपमा अत्यावश्यक सेवा उपलब्ध गराइरहेका छन्। औषधि व्यवसायी, पेट्रोल तथा इन्धन व्यवसायी, दैनिक उपभोग्य सामग्री विक्रेता, तरकारी मासु विक्रेता लगायतले कोरोना भाइरसको जोखिमकै बीच सेवा दिइरहेका छन्। नेपाल सरकारसँग यही अनुरोध गर्न चाहन्छु कि हामीलाई हैन कोरोना खोपको व्यवस्था गरिदिनु पर्यो। हामी पनि 24 घण्टा फ्रन्ट लाइनमा खटिरहेछौँ हैन। नेपाल सरकारको अरू कर्मचारीहरूले खोप पायो, ड्राइभर खलासी सबैले पायो, हामी औषधि व्यवसायको लागि खोपको सुनिश्चित भएन।
सरकारले फ्रन्टलाइनमा खटिने स्वास्थ्य कर्मी लगायतलाई खोप उपलब्ध गराउन थालेको छ। तर महामारीको बीचमा जोखिम मोलेरै सेवा दिइरहेका उद्योगी व्यवसायीहरूलाई सरकारले खोप उपलब्ध गराएको छैन। कोरोना भाइरस रोकथाम, उपचार र नियन्त्रणमा समेत भूमिका निभाउँदै आएका उद्योगी व्यवसायीहरू सरकारको कार्यशैलीप्रति निराश छन्। उनीहरूले तत्कालै जोखिममा रहेका व्यवसायीहरूलाई खोप उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। उद्योगी व्यवसायीहरूबाट चाहिँ तपाईँको सहयोग गर्दै आएको संस्थाले आजसम्म खोप नपाउनुको कारण चाहिँ एउटा चाहिँ विडम्बना म देख्दछु र उद्योगी व्यवसायलाई सुनिश्चित गर्नको लागि चाहिँ आजकै मितिबाट चाहिँ नेपाल सरकारलाई चाहिँ खोप उद्योगी व्यवसायलाई चाहिँ छुट्याएर चाहिँ खोप लगाउने व्यवस्था गरिदिनु हुन म उद्योग वाणिज्य सङ्घ ओखलढुङ्गाको तर्फबाट हार्दिक चाहिँ तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु। कोरोना संक्रमण देखिएका क्षेत्रका व्यवसायीले लकडाउन खुकुलो भएको अहिलेको अवस्थामा समेत व्यवसाय गर्न पाएका छैनन्। संक्रमण फैलिएपछि ओखलढुङ्गा सदरमुकामकै भैरवटोल, भीमलटोल, गणेशटोल लगायतका क्षेत्रका व्यवसायीले अहिले पनि उद्योग व्यवसाय बन्द गरिरहेका छन्। सरकारले बेलैमा अत्यावश्यक सेवा दिइरहेका उद्योगी व्यवसायीहरूलाई खोपको व्यवस्था गर्नु जरुरी देखिन्छ। ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट। रैथानी जातको आलुको बिउ लोप हुने अवस्थामा पुगेको भन्दै डोटीको सायलका बासिन्दाले चिन्ता प्रकट गरेका छन्। नयाँ जातको बिउ भित्रिएसँगै परम्परादेखि खेती हुँदै आएको आलुको जात नै लोप हुने अवस्थामा पुगेको हो। डोटीको सायल गाउँपालिकामा उत्पादन हुने प्रसिद्ध आलुको स्वाद हराउन थालेको गुनासो स्थानीयले गरेका छन्। हाइब्रिड जातका आयातित आलुको बिउले रैथाने आलुको स्वाद र उत्पादन घट्ने चिन्ता स्थानीयको छ। अहिले यो 2 वर्ष भयो संस्थाले आलु दियो, तलबाट आलु आउन लाग्यो, मान्छे अब के भयो त्यो अब बिगासी आलु नजिकै पायो, दोकानबाट लगेर जान लाग्यो, त्यसको अलि लो भएछ। तर धेरै प्रशस्त फल्ने चिज हो, मिठो पनि हो। जैविक मल प्रयोग गरेर स्थानीयले उत्पादन गर्दै आएको आलु छिटो पाक्ने र स्वादिलो मानिन्छ। तर यो परम्परागत आलुलाई जोगाउन भने चुनौतीपूर्ण देखिएको छ। पहिला नै आलुबाट परिचित भएको क्षेत्र पनि हो। आलुबाट धेरै यहाँको स्वादिष्ट आलु भएको क्षेत्र भएको हुनाले अहिले भन्ने यहाँको बजार व्यवस्था नभइकन यहाँ उत्पादन त गर्यो कृषकले, धेरै यो साल त उत्पादन त धेरै आलु चाहिँ उत्पादन भयो, तर यसको मूल्य नपाएर त्यत्तिकै घरभित्र थन्किरहेको अवस्था पनि छ। यहाँ डोटीको आलुको माग सुदूरपश्चिमका मुख्य बजारमा समेत हुने गरेको छ। तर पछिल्लो समय आलु जङ्गली जनावरले समेत नष्ट गर्न थालेपछि किसान चिन्तित छन्। स्थानीय तहले भने सायललाई आलु पकेट क्षेत्र बनाएर जिल्ला बाहिर निर्यात गर्न सकिने अवस्था बनाउन आवश्यक सहयोग गरिरहेको जनाएको छ। यो वर्ष पनि बढीभन्दा बढी आलुकै माग आएर त त्योलाई आलुलाई 1 नम्बरमा राखेर हामीले यो वर्ष गर्ने र गराउने भन्ने कुरा पनि त्यो नीति तथा कार्यक्रममा अनि हाम्रो बजेटमा पनि हामीले त्यसरी गर्ने भन्ने कुरा गरिरहेको। आलु आत्मनिर्भर क्षेत्रका रूपमा विकसित गर्न बाँझो जमिन प्रयोग गर्न अनुदान लगायतको व्यवस्था गाउँपालिकाले गरेको हो। किसानलाई प्रविधिसँग जोड्ने र बजारसम्म पुर्याउन सहयोग गर्ने हो भने स्थानीयले यसबाट मनज्ञ आम्दानी गर्न सकिने देखिन्छ। डोटीबाट तेजु ओलीको रिपोर्ट। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। अखिल नेपाल फुटबल सङ्घ एन्फामा देखिएको पछिल्लो विवादको राष्ट्रिय खेलकुद परिषद राखेफले छानबिन गर्ने भएको छ। युवा तथा खेलकुद मन्त्रालयका वरिष्ठ उपाध्यक्ष पङ्कज नेवाङ र प्रशिक्षक अब्दुल्लाह अलमुताइरी बीचको विवादमा छानबिन गर्ने जिम्मेवारी परिषदलाई दिएको छ। एन्फाले छानबिनका लागि मन्त्रालयलाई पत्राचार गरेको भए पनि उसले परिषदलाई जिम्मेवारी दिएको हो। फुटबलमा देखिएको विवाद छानबिन गरी समाधानको उपायसहित प्रतिवेदन पेश गर्न राखेफलाई मन्त्रालयले निर्देशन दिएको हो। राखेफलाई प्राप्त निवेदन र प्रमाणमाथि छानबिन गरी सुझावसहितको प्रतिवेदन पेश गर्न भनिएको छ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अलमुताइरीले वरिष्ठ उपाध्यक्ष नेमाङका कारण आफूले राजीनामा दिने घोषणा गरेका थिए। आफूमाथि आरोप लागेपछि नेमाङले एन्फासँग छानबिनको माग गरेका थिए। राजीनामा घोषणा गरेका प्रशिक्षक अलमुताइरीले भने सो घटनामा माफी मागिसकेका छन्। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। 15 वर्षको उमेरमा क्रिकेट यात्रा सुरु गरेका खड्काले आजबाट सन्यास
घोषणा गरेका हुन्। सन्यास घोषणा गर्दै नेपाली क्रिकेटको उत्थानका लागि क्रिकेट समाज र सरकारवालाहरूको संयुक्त प्रयासको आवश्यकता उनले औँल्याएका छन्। इमान्दारिताका साथ काम गर्ने हो भने नेपाली क्रिकेटलाई एउटा नयाँ उचाइमा पुर्याउन सकिने उनको भनाइ छ। सन् 2004 मा अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालबाट डेब्यू गरेका पारसले लामो समय कप्तानी पनि सम्हालेका थिए। पारसले सन् 2008 देखि 2019 सम्म नेपाली क्रिकेट टोलीको कप्तानी गरेका थिए। उनको कप्तानीमा नेपालले पहिलोपटक 2014 मा T20 विश्वकप खेलेको थियो। 2018 मा पहिलोपटक ऐतिहासिक ODI मान्यता पाएको थियो। पारसले नेपाललाई पहिलोपटक 2010 मा डिभिजन 5 को उपाधि जिताएका थिए। उनको कप्तानीमा नेपालले डिभिजन 5 देखि 3 सम्म उपाधि जितेको छ। उनी ODI र T20I दुवैमा नेपालबाट पहिलो शतक प्रहार गर्ने खेलाडी हुन्। पारसले नेपालबाट 10 ODI, 33 T20I, 2 प्रथम श्रेणी, 44 लिस्ट A र 56 T20 क्रिकेट खेलेका छन्। पारसले 2019 मा नेपाली टोलीको कप्तानी छाडेका थिए। अब पालो एबी न्यूज एट मौसमको। यति बेला देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै